नमस्कार साथीहरु, लेनदेन तथा तमसुक प्रमाणित सम्बन्धमा हामीले एउटा कमन प्रश्न लिएका छौँ। मिति 2080 साल माघ 11 गते भन्दा अगाडि तमसुक दर्ता छ, शिरमा लेखेर वडाध्यक्षको सही छाप छ, तर वडा कार्यालयमा रेकर्ड छैन भने त्यो लिखतले मान्यता पाउँछ कि पाउँदैन, त्यो लिखतले काम गर्छ कि गर्दैन भनेर प्रश्न रहेको छ। नेपाल सरकारले मुल्की संहितामा भएका केही व्यवस्थाहरूलाई संशोधन गर्दै 2080 साल साउन 12 गते पुराना तमस्सुकलाई पनि प्रमाणित गर्नुपर्ने एउटा बाध्यात्मक कानुनी व्यवस्था गर्यो। त्यो कानुनी व्यवस्था अनुसार सो मितिदेखि 6 महिनाको लागि म्याद दिएको थियो, जुन 2080 साल माघ 11 गते समाप्त भइसकेको छ। यसरी सो मितिसम्म 2080 साल माघ 11 गते भित्र जसले पुराना तमस्सुकहरूलाई प्रमाणित गराउनु भएको छ, वडाध्यक्षबाट सही छाप गराउनु भएको छ, वडा कार्यालय अथवा नगरपालिका अथवा गाउँपालिकामा दर्ता गराउनु भएको छ भने त्यस्तो तमस्सुकले, त्यस्तो कपाली तमस्सुकको लिखतले मान्यता पाउँछ। तर प्रश्न के छ भने तमस्सुकमा लिखतमा वडाध्यक्षको सही छ, वडा कार्यालयको छाप छ, तर रजिस्टर भने मेन्टेन छैन, वडा कार्यालयमा त्यसको रेकर्ड छैन, वडा कार्यालयमा त्यसको मिसिल छैन। वडा कार्यालयमा कपाली तमस्सुक अथवा लेनदेनको लिखत प्रमाणित गराउन जाँदाखेरि वडा कार्यालयको दायित्व के हुन्छ भने त्यो तमस्सुकको बारेमा सत्य तथ्य पत्ता लगाएर प्रमाणित गरिदिनुपर्ने हुन्छ। यसरी प्रमाणित गर्दाखेरि त्यो तमस्सुकको प्रतिलिपि, जसले प्रमाणित गराउन गएको हो त्यो व्यक्तिको नागरिकताको प्रतिलिपि, ब्याङ्क ट्रान्जेक्सन गरेको हो भने त्यसको प्रमाणहरू, भाउचर हुनसक्छ, त्यसको चेक हुनसक्छ, त्यो सबै प्रमाण, कुन माध्यमबाट पैसा दिएको हो, भुक्तान गरेको हो, त्यो समेतको प्रमाणहरू राखेर एउटा मिसिल खडा गर्नुपर्ने हुन्छ, एउटा रेकर्ड राख्नुपर्ने हुन्छ। त्यसको साथै त्यसको दर्ता नम्बर र रजिस्टर समेत मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो सबै कार्य गर्ने भनेको वडा कार्यालय वडाध्यक्षको दायित्वभित्र पर्दछ। यदि वडा कार्यालयले तमस्सुकमा मात्रै सही छाप गरेर कार्यालयको छाप लगाइदियो तर रेकर्ड भने मेन्टेन गरेको छैन भने त्यहाँनिर प्रमाणित गराउने त्यो पक्षको कुनै पनि गल्ती होइन, त्यहाँ भने वडा कार्यालयको वडाध्यक्षको गल्ती देखिन्छ। वडाध्यक्षले आफ्नो पुरा गर्नुपर्ने दायित्व पुरा गरेको देखिँदैन। भनिसकेपछि वडाध्यक्षको सही छाप भएको, वडा कार्यालयको छाप लागेको तमस्सुक लिखतको आधारमा अदालतमा लेनदेनको मुद्दा दर्ता गर्न सकिन्छ र सोही आधारमा लेनदेन भएको रकम पनि भराइन्छ। अदालतमा मुद्दा परिसकेपछि न्यायाधीशलाई लागेमा न्यायाधीशले वडा कार्यालयसँग, त्यस्तो वडाध्यक्षसँग त्यसको जवाब माग्न सक्नुहुन्छ। त्यसको रेकर्ड छ छैन, दर्ता भएको हो होइन भन्ने सम्बन्धमा एउटा जवाब माग्न सकिन्छ। त्यो अवस्थामा के हुन्छ भने वडा कार्यालयले त्यसको जवाब दिन गाह्रो हुन्छ र त्यहाँनिर रेकर्ड छैन भनेर जवाब दिने सम्भावना हुन्छ। यसले गर्दाखेरि भोलि बिहान मुद्दामा अलिकति प्रभाव भने पर्छ, तर त्यसले ठुलो महत्त्व भने राख्दैन। वडा कार्यालयबाट वडाध्यक्षले सही छाप गरिसकेपछि, कार्यालयको छाप लगाइसकेपछि त्यो लिखतले मान्यता पाउँछ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।